ओए दामी रहेछ मलाई थाहा थिएन खतरा ओ खोइ मिर्दी मिर्दी चाहिँ देखिएन मिर्दी भ्यू पोइन्ट भन्न मिल्दैन तर वालिङ चाहिँ देखियो है त अनि यता रहेको छ हाम्रो गाइज यता चाहिँ एउटा स्विमिङ पुलको व्यवस्था पनि रहेछ पौडिनलाई अलिक बढी नै गरेर रहेछ म डुब्छु भाइ डुब्बो मार फसियो नि त गाइज ए पानी पर्यो खतरा लास्ट आएर यस्तो बाटै छैन गाइज हामी चाहिँ उत्तो डाँडामा जाने हो टुप्पामा जाने हो टुप्पा गाइज बिजोक रमाइलो भयो या धन्दै गुल्टिएन दुइटै खुट्टा यस्तो म मात्र भए लोड थिएँ अन्त खुट्टा यस्तो चिप्लियो कि लोटेर नि चिप्लिन्छ उठाउनु ल यो चाहिँ वाइड एङ्गल भ्यू यता पानी पर्यो ल गाइज वेलकम टु माई च्यानल यहाँ मेरो पछाडि एउटा रबिन चिच्चा चिच्चाइ छन् के भयो तिमीलाई किन चिच्चाइरह हौ रबिनले चाहिँ अन्त यसो मलाई मिर्दीतिर जाम भनेर हिँड हालेको हौ योभन्दा अघि चाहिँ पानी परिरहेको थियो त्यही भएर हिँडेन अहिले चिसेछ रोड यति मोटो अङ्गी तल हेर्नु त तल होइन कि यहाँ रोक्छ तिमी एक्कैछिन भिडियोमा बोल्न देऊ मलाई अनि पानी बिदो भयो अन्त अनि फेरि रबिनले जाम भने म त भोलि जामलाई पनि भनेको एकपल्ट अनि च्यालेन्जै लगाएको ल के भन्छ अरे पानी पर्यो भने रबिनले मलाई 100 रुपियाँ दिन्छन् अरे त्यही भएर म हिँड्दिएँ अब ओ यो बाल बिताएको बस्छ हानि गरे है के भन्छ अब नि पानी पर्यो भने रबिनले मलाई 100 रुपियाँ 100 रुपियाँ दिन्छ त या ए हिँड्लै राखेर हिँड्न त गाह्रो छ पछाडि त्यही हो एक्लै पिपल गौरव भइसक्यो गए क्या ए यहाँ हिँड्ने मलाई बोल्न पनि दिएन नि यहाँ के गर्छ के गर्छन् हेर न फेरि त्यही हो गाइज हामी चाहिँ अन्त उता एक्लै पिपल हुँदै माथि मिर्दीको भ्यू पोइन्टतिर हिँडेको यहाँ बोल्नै मिले होइन यहाँ आरामसँग हिँड्ने मलाई हेर न फेरि त्यही हो गाइज उतै घर भेटौँला ए छट तर यस्तो बाटाको पानी उडाउँदै हिँड्न मजा लाग्छ मलाई फेरि फेरि उता गाडीले साइड उडाएर हामीलाई लायो भने फेरि अलि नमजा हुन्छ आफूलाई उडाउनु मजा लाग्छ नेपाल आदर्श क्याम्पस अब यिनी बदुर आइरहन् पछाडि बसेर के भएर यस्तै गाइज हामी चाहिँ उत्तो डाँडामा जाने हो त्यो टुप्पामा जाने हो त्यो टुप्पा स्याङ्जा गण्डकी सधैँ देखिन्छ भाइ मेरो भिडियोमा यस्तो चढाइदिन्छु म सिधै ओके तर हामी त्यसरी जान्दौँ हामी एक्लै बिबल हुँदै जान्छौँ एक्लै बिबल हुँदै जाने हामी एक्लै बिबल तर एक्लै बिबल ठ्याक्कै कहाँ मैले बिर्सेँ क्या एक्लै बिबल ठ्याक्कै कहाँ थियो मैले बिर्सेँ दुइटा खान्थ्यो एक्लै बिबल ओहो ल ल ठिक छ लगाइज हामी चाहिँ मिर्दीबाट भित्र घुस्छौँ यो चाहिँ मिर्दी कुराहरू त अब भयो भयो प्रविधि अब पनि काट्दै ए भयो चुलो नि फेरि पुरै काट्नुपर्छ के यो काट्नुपर्छ कि फेरि झन् सिन मेन यस्तै पनि राम्रो जाने यस्तै भिडियोहरू क्लिक त हुनु पर्यो त्यसको लागि यस्तो भिडियो राम्रो ल अब चाहिँ अलि अगाडितिर अब एक्लै पिपलतिर घर भेटौँ ल गाइज यिनी धेरै बोले यहाँ अलि बोल्न नहुने कुरा बोलिरहन् लगाइज हामी चाहिँ एक्लै पिपल आयो तर यहाँ किन आएको हामी यो एक्लै पिपल होइन उता पनि छ एक्लै पिपल यो पनि हो नि त यो एउटा एक्लै पिपल पार्ट वान उता चाहिँ एउटा पार्ट टू छ अरे अब कहाँ हो त हामी जाने कहाँ हो त आई विल ड्राइभ स्लो आई विल ड्राइभ स्लो यताबाट नि हेरिहान उताबाट नि हेरिहान यताबाट नि हेरिहान बाफ्रे गाइजी मुहा गाइजी मुहा क्यामेरा राखेपछि जताएर नि हेर्दो रहेछन् कि मान्छेहरूले तै यसो रोकेको यता नि हेरिहान उताएर नि घुर्छन् भाइ कहाँ रोक्नु हामी फर्के हुन्न 800-600 बस्ने भयो खै कहाँ हामी यहाँ माथि हिँड्यौँ कि यहाँ के लेखेको थियो कि मैले पाण्डे गाउँ थाम डाँडा जाने बाटो मैले जहिले बताउँछु 800-600 जीवन अहिलेसम्म ऊ स्थाने होइन यहाँ फेरि दुइटा बाटो पहिले यहाँ खाइनौँ क्यारो
के भन्याउ तिमीले 800 600 ह के हैन के कपडा के ए गाइस हामी चाहिँ भ्यू पॉइंट हिनेको मैले फेरि पनि भन्न चाहे मैले हिनेको चिप्लो हो यो बाटो पानी आ पुके मार्नी भयो न डराउन भाइ एक्सपीरियन्स राइडर हो भाइ म यस्तो बाटोको त पर्वत दिनमा दुई चोटी जान्थे भने दुई दिन एक चोटी जान्थे मोबाइल गोजिया राख्छु र हामफाल रेडी ल ल हामफाल ढुक्क ममा भरोसा गर्दैनन् भाइ म त यिनले मैले चलाएको देखेकै छैनन् यो त्यही पनि यो बाटो कुनै एङ्गलले पनि चिप्लो होइन फेरि अब त्यही माथि ढलान गरे यहाँ बाटो बुझ्ने हान्देऊ हानिदिन्थे तिमी पछाडि भएर फेरि रबिनको जक्सन अरे क्या जक्सन जक्सन हुन्छ र होइन गाइस त्यसै भनेको फेरि ठ्याक्क यो एक्लै पिपलबाट माथिपट्टि रहेछ जाने बाटो चाहिँ अलि अगाडि आएर यहाँ ट्रान्समिटरहरू छन् क्या फोन आयो क्या मलाई ओ बिपी चोकमा सिकेको गाडी छ यहाँ त हो र ओ बाटै छैन हावा अहिले त के भएछ कसम थियो यार जीवन यहाँ बरू चिफ्लो रहेछ है गाइज बाटो युज भएछ यहाँ त हावा यिनी हावा आएछन् यो तान्छ कि स्कुटर कहाँ जान्छौ त्यहाँ कसम थियो म यहाँ अस्ति जाएको यहाँ यस्तो हिलोबाट आएँ ओ घडी आएँ म ए लो ओ तिमीलाई यही हिलोले हान्छु के अरे लास्ट आएर यस्तो बाटै छैन बाटोलाई खोल्यो फेरि नेभर ट्रस्ट हिम इन इन दिस टाइप अफ मामला भन्ने ए त्यसै त म यहाँ खुट्टा चाप्लक्क भइसक्यो बोलिको ट्र्याक्टर चलाउनु पाएँ मैले आउँथ्यो यस्तो फोनमा बोलेको चाहिँ खिच्न भएन प्राइभेट होला त्यही अब म यसो यता कुर्छु साइड यो बाटो ल्याएर बाटो छैन हेर्नु हामी चाहिँ ठ्याक्क यो एक्लै पिपलभन्दा माथि छौँ यहाँ देखिया पनि छ एक्लै पिपल दुईवटा घर देखियो एक्लै पिपलको अनि यता गाडीहरू छन् एउटा स्कुटर अनि कहाँ जाम अटो त अब कहाँको थाहा भएन मन त यही हिलोले दिन मन छ के अरे ओइ फाल्यौ क्या फर्किने त हो नि अब क्या उचालेर लाने कुरो नि भएन अहिलेसम्मको वेस्ट भएको पेट्रोल यिनले मलाई रिफन्ड हान्छन् ल केले आफ्नो स्वार्थको लागि ल्याएको नि मलाई भनेर के आज गाइज अन्त यस्तो कुरा त केही फरक पर्दैन ओ खुट्टै पौड्यो होइन कि उठा यस्तो पडाक्कै यस्तो भयो अन्त नि धन्ने स्कुटर नि यता टायरतिर गएन यस्तो मोटो मान्छे बसेछ म जस्तो बसेको केही हुन्न स्कुटर फर्क मेरो स्कुटर हो यो झन् भ्यू पोइन्ट त्यहाँ गएर मिर्दीको भिडियो फोटो खिच्छु भनेको त ए फेरि हाल अलि उता गएर बोल नि भिडियो हुन्छ क्या भिडियो खिच्छु भन्ने सोचेर आएको लास्टमा त देखौ म चाहिँ फर्काएँ गाइज अब अर्को बाटो पाए जाम्ला पेट्रोल पनि चेक गर्नुपर्छ यसै गएर नि भयो लास्टमा पेट्रोल भ्यायो भने लोल हुन्छ अब यिनी यता फोना बोल्दैन त्यो चाहिँ मैले अलि देखाइनँ ओके म खुसी भएँ गाइज अन्त यहाँ जीवन खुसी भएँ भिडियो हुन्छ है अहिले चाहिँ रबिनले यहाँ मलाई चिया अफर गर्यो चिया बनाउने है छ रबिनले कति मिठो चिया बनाउँदो रहेछ नि अर्काको घरमा गएर क्या एक्लै पिपल आएर मान्छेले बनाएको चिया मिठै हुने रहेछ हेर कति एउटा रबिनले गर्दा चिया न भाइ त्यही पनि एक्लै पिपल जस्तो ठाउँमा सिलान नपरेकोबाट सिलान पर्ने अवस्था आयो त्यही त्यही होला जस्तो छ अब आज खै अब हेरौँ के भन्छ तिम्रै यहाँ मेरो उत्तो निक्लियो क्या तिम्रो कारणले हो यति भएको यहाँ ल धन्न पानी मेरो लागि बाँच्या रहेछ अहिलेसम्म भयो ल जाऊँ ओहो हो ल गाइज मैले खुट्टा धोएँ अन्त अब हामी चाहिँ हिँड्यौँ यसो यसो के यिनी फेरि मलाई बोल्नैदिन खुट्टा धोइयो हिलो थियो अब हामी भ्यू पोइन्टतिर गइन्छ कि पानी पर्न सक्छ कता गइन्छ थाहा छैन पानी पर्दैन हेरौँ अब जान नै सक्छौँ है
के भने हैन ल जाने यतो बाटो हो नि त तिमीहरुमा एक पालका रुक रुक केही लिएर जाने रहन गुरा रुक है त के भन्छ र गाइस मैले आज एउटा शॉर्ट्स भिडियो हालेको त पोखरा गएको होला ओके सुन न त्यसमा चाहिँ मैले 1k भ्युज गयो भने रविनलाई मैले मोमो खाउँछु भनेर च्यालेन्ज जानेको नि त जान्न मलाई थाहा छ त यबार मैले च्यालेन्ज जानेको किनकि मैले कहाँ भ्यू पोइन्ट के लिएर जाने र त्यही भएर अब 200-300 गयो नि राम्रो क्या किनकि मैले धेरै पछि सर्ट हालेको नि त ल हामी चाहिँ अब नयाँ बाटो हिँड्यौँ भ्यू पोइन्ट यहाँ माथि यता सिधै गए चाहिँ हामी हस्पिटल पुगिन्छ यता गए चाहिँ अब बाटो कस्तो छ आज पानी परेको थियो नि त त्यही माथि त्यही भएर बाटो कस्तो छ थाहा होइन तर हिँड्न चाहिँ हिँडेँ मै त ए तिम्रो एनएसभन्दा राम्रो हो एन्टर अब अफरोड अनि माया मानेर न डराइ डराइ चलाउनु कुरो भएन भ्यू पोइन्ट त यहीँ त देखियो नि कति माथि पर्छ अरे यहाँबाट गाकालाई सोधौँ न सिधै गाइज बिजोक रमाइलो भयो या धन्दै गुल्टेन दुइटै खुट्टा यस्तो म मात्र भए लोड थिएँ अन्त खुट्टा यस्तो रि चिफ्लियो कि लोटेर नि चिफ्लिन्छ उठाउनु यहाँ यस्तो हिलोमा कुदो उडाउँ आफै भनेर हेर त यति सुस्त हिँड्दा नि यता उता नाचिया हेर नि नौलो ए बाप्रे कसम पछाडि तिमी नभए गुल्टी हिँड्ने भाइ म आज लौ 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 भिडियो अफ गरेको थियो नि त पुरै कोल्ड टिभिएको थियो र मैले खुट्टा टेक्न भ्याए धन्न ए मेरो खुट्टा मेरो खुट्टा पुरै यस्तो भयो नि त मैले खुट्टै कन्ट्रोल गर्न सकेको थिएन कि चिफ्लेर अझै पनि म एक्लै भए मैले उठाउनु पनि सक्थेन गुल्टाउनै पर्थ्यो साँच्ची हो कि गुल्टाउनै पर्थ्यो कि म उठाउनै मिल्थेन खुट्टा त यता ल्याउनु मिल्थेन गुल्टाउनु ए म भिडियो अफै गर्दिनँ ओ आप खुट्टा धुने बरु कहाँ हो अब भिडियो अफ हुन्छ कि हिजै भएको थियो मेरो बसको इन्सिडेन्टमा भिडियो अफ मैले अफ गरेँ उगै यस्तो चिफ्लियो बाटो डटाएर हालेर ल्याउनु पर्थ्यो नि यताको बाटो चिफ्लो भरे उताको जाम भन्यो उताको चाहिँ चिफ्लो थिएन है गाइज त्यही भएर मैले कुदाइदिएको थिएँ यताको चाहिँ चिफ्लो रहेछ मैले भिडियो अफ गर्दिनँ ओ कति अल्को ब्रेकर हो कता हो हिलो हो मेरो खुट्टा ओ हो चिप्ल्या चिप्लै छु म त फेरि सुस्त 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 स्लोली स्लोली म त पेट्रोल नै नहेर्किन आएकाहरू भन्दा नि उकालो बरु केही हुँदैन चिप्लो रहेछ क्या लास्टै चिप्लो टायर यसो यसो हुने यताबाट जाम है गाई यहाँ चिफ्रिन्छ गाइस कति माथि हो र अझै भन त यता हो कि अब माथि ओहो यहाँ त झर्न पर्छ जस्तो म किन किन चिप्लो भएर यहाँ सुस्तो ठोकिन्छ यो लाउँथे लाउँखो लाउँखो गाइस बाटो पानी परेको बेला चाहिँ यो ठाउँमा नआउनु होला चिफ्ली खाएको लास्टै पुगिन्थेन पुगिन्छ तर कतिमा थियो र अझै हेर्दा त यसो घुम्ने हो यहाँ नि म सेकेन्ड भन्छु एक ल है त गाइज 2 मिनट भने 52 भयो चार एक्सट्रिम अफ रोड हो नि त अनि कता हो लो सिधै होला बाटो सिधै गएको तिमी काउन्ट गर्न सुरु गर 2 मिनट पुगेन नि मैले हान्छु 62 अघिको बाटो यताको बाटो एक मिसिन जाने यता जाने थियो कि कति यहीँ जस्तो लागेको थियो आएन खै कहाँ हो कहाँ हो यस्तो चिप्लिएर हावा त मिर्दिया र ठाडैमाथि थियो भ्यू पोइन्ट हामी त कहाँ आयो कहाँ आइयो त्यहीमाथि पानी पर्थ्यो भने लोल हुन्छ यता न उता अवश्य आउँछ यसमा चाहिँ मलाई यो लोल नभन्न भनेर कमेन्ट आएको थियो कि एउटा लोल नभन्न भनेर
पानी परे हो म लोल नभन्ने नि त अनि एउटा फेरि म यस्तो कुन भिडियोमा भन्दा अर्जुन चौबारीको भिडियोमा म सक भएको के हुन्छ अरे जे पाए त्यही ब्लग लोल लोल नभन् तपाईँको भिडियोमा आएर के यस्तो रिसाएर भनेको के कसले खै कसले हो मलाई के थाहा फर्स्ट कमेन्ट थियो त्यो युजरबाट चाहिँ मेरोमा अब यस्तो लाग्यो भने कहाँ त्यसै छोड्छु र हौ लोल कता हो अब एउटालाई मात्र प्रब्लम भयो भनेर अब आफ्नो बानी हटाउने कुरो नि भएन नि त हामी फ्लप यता यो बाटो जोडिने आएर लगाइज हामी चाहिँ पानी परेको अरू भन्दा फिर पानी परे ल डाँडाको टुप्पार पानी पर्ने भयो रेनकोट चाहिँ छ है गाइज मसँग धन्न दुइटै छ ए यो ठाउँमा आऊ कि नै तिमी खतरा खा भन्छ म चाहिँ फर्स्ट टाइम हो कसै त आएको थियो भने हो र ओ ल आइयो जस्तो छ है गाइज हामी चाहिँ भ्यू पोइन्टमा आइयो जस्तो छ सयो सयो भ्यू टावर नै रहेछ ओ दामी रहेछ मलाई थाहा नि थिएन खतरा ओ खोइ मिर्दी ओ हामी कहाँ आइयो मिर्दी यता रहेछ गाइज तर देखिएन है मिर्दी चाहिँ देखिएन ल लेट्स स्विच द एङ्गल फ्रम मोबाइल गाइज हामी चाहिँ अन्त यस्तो माथि टपमा आयो मतलब धेरै माथि टप नि होइन फेरि ठाउँमा आयो कि जहाँबाट कुन ठाउँ देखियो म पहिला तँ देखाउँ है यता हाम्रो मिस्त्री साहेब यता चाहिँ यो लाइसेन्सको लागि एट बन्दैछ हाम्रो यता रहेको छ मनसाङकोट हो ती मनसाङकोट अनि हो यो चाहिँ यो उताको चाहिँ ओ यो ठाउँको नाम के अरे हो यो रामबाच्छाको पुल ऊ त तिरासी हो यहाँ मुनि रामबाच्छा छ अनि यता चाहिँ आँधी खोला अब हामी जाम यता स्कुटर मेरो यस्तो हालत छ यता रहेको छ हाम्रो ए यहाँबाट अझै उता जाने ठाउँ रहेछ क्या यो चाहिँ हाम्रो बाहुनथान जाने बाटो ठ्याक्कै यो छुट्टिने ठाउँ बाहुनथान र यता के भन्छ डौँबा अनि यो चाहिँ हाम्रो रहेको छ ए वालिङै हो त मिर्दी चाहिँ देखिएन यो चाहिँ वालिङै हो है त अनि बाहुनथान फेरि कुन हो यता बाहुनथान है टप अफ द स्याङ्जा वालिङ देखिहाल्छ के भन्छ अरे पानी परिदियो क्या अनि हामीले केही पनि ल्याइएन त्यही झ्याउ भयो कुन म त्यहाँ यस्तरी कुन नाल नभने सुन है एक्लैको बेला उभिएको स्कुटर एकछिन बोले जस्तो गरेको त्यहाँ यसो हेऱ्यो अनि आउँदा फर्किँदा त्यहाँ रोकेको जो नाल कि लगाइस तँ आउन्न यो सुन्नु भयो कुन आउन्न तँ आउन्न ओके यो चाहिँ आउँछ अनि अर्को अझै एउटा यतादेखि पोइन्ट नि देखाउँछु मैले यहाँ रहेको छ अर्को भ्यू टावर ऊ त्यो माथि चरा खा नि त त्यहाँ माथि चरा छ ऊ कोसँग हाल्यौ तिमी अनि यहाँ अब यो ड्राइभिङ स्कुलको लागि भन्दैछ यो त जङ्गल रहेछ बाटो कठिन थियो अन्त तर गन्तव्य राम्रो थियो छ गन्तव्यमै छौँ ल हामी चाहिँ अन्त उयो माथिको टावरमा जान्छौँ बाटो चाहिँ यो टावरमा चाहिँ ठाडै उकालो रहेछ हल्का उकालो चढ्नु पऱ्यो नि भ्यू राम्रो देखिन्छ भनेपछि अनि टावर पनि छ टावरबाट त भ्यू राम्रै देखिनु पऱ्यो उल्टी अडी सिधा कस्तो आउँछ यहाँ हेर के यहाँ हेर न फोटो गाइज यता चाहिँ एउटा स्विमिङ पुलको व्यवस्था पनि रहेछ पौडिनलाई अलिक बढी नै गहिरो रहेछ म डुब्छु भाइ भयो है भयो अब हिँड्नु जाम हो तिसाइ त्यही पऱ्यो किनभने उकालो ठाडै हो नि जाने अन्त उकालो त ठाडै त हुन्छ नि म त हिलै भएँ क्या हामीलाई यो भ्यू पोइन्ट त हल्कै रहेछ गाइज हिँड्याउ पानी नपरिदियोस् त्यही अब सबैभन्दा कठिन गाउँ भन्ने गाज कति तल हो सुस्त सुस्त लगाइज हामी चाहिँ यो टप अफ द भ्यू टावरमा छौँ अन्त अब यहाँबाट देखिने भ्यू राम्रो देखियो त देखाउँछ सुरुमा त यता जङ्गल भयो मनसाङकोट त्यहाँ तल र पनि देखिया थियो
नयाँ थपियो यो रामबच्छा बजार अरू खै यता तिरासी हो यो डाँडाको पनि भिडियो छ मेरो युट्युबमा चेक गर्नु होला लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु पानी परो गाई जुत्ताबाट फिल भयो मलाई अनि यो बान्धनबाट भनिसकेँ अब यता रहेको छ हाम्रो आँधी खोला प्यारो अनि यो बान्धन मिर्दी चाहिँ देखिएन मिर्दी भ्यू पोइन्ट भन्न मिल्दैन तर वालिङ चाहिँ देखियो है त अनि यता रहेको छ हाम्रो आदर्श स्कुल हो त ओ कुन गराउँछु यता यो चाहिँ गराउँछु हाम्रो गरौँ कालिका के त होइन र अनि हाम्रो यता रहेको छ चापकोट जाने बाटो अनि त्यसको साथ युपी बडाँडा एपी बडाँडा यो के अरे ओ एक्लै पिपल अनि आएको पानी पऱ्यो क्या म पनि फर्स्ट टाइम आएको भ्यू चाहिँ एकदम राम्रो लाग्यो मैले एउटा फोटो खिच्छु किनकि उतार पानी पऱ्यो छटो त डुबियो गाइज पानी यस्तो खतरनाक पानी पऱ्यो नि आइभ्याल यहाँ धन्न टिम रहेछ ल हामी त डाँडाको टुप्पा मार फसियो नि त गाइज ए पानी पऱ्यो खतरा धन्न तिन थियो पानी अन्त यता चाहिँ आहा तर यताको साइड चाहिँ पानी आएको होइन कि मतलब यताबाट आएको यो पानी कता पर्छ यो ठाउँ उमा माथि नै हो यता नि रहेछ बयर गाडी पर बयर गाडी चाहिँ पर्यो अनि यता फेरि पानी पऱ्यो खाइनि यता पर्दैछ मेरो स्कुटर चाहिँ त्यो त छ ऊ त्यहाँ यता पानी पऱ्यो होइन क्या अरूभन्दा नि वालिङको भ्यू त बान्दानार देखिन्छ यहाँ नि देखिन्छ कि अरू मिर्दीको भ्यू चाहियो मलाई रामबाट छ देखियो त्यही यो पानी चाहिँ यता पऱ्यो अहिले फेरि यता पऱ्यो होइन कि पानी त ल यो चाहिँ वाइड एङ्गल भ्यू यता पानी पऱ्यो हामी अहिले आउँदा चाहिँ हो यो बाटो आएको थियौँ अन्त तर बाटोले हामीलाई रिजेक्ट हानु त्यही भएर फेरि घुमेर यत्रो पुरै घुमेर यो नभए भाइ त्यही भएर गाइज युज प्रोटेक्सन है क्यामेरा प्रोटेक्सन हामी चाहिँ हिँड्यौँ यहाँ चाहिँ सेकेन्ड दुई तला तिन तलाको भ्यू पोइन्ट छ क्या ल ल जाऊ राउन्ड हानेर कस्तो रहेछ ठाउँ ल ल आँसी सबै घुम्नुपर्छ क्या पानी पानी नपर्दी हुन्थ्यो अब हामी वालिङ पुग्छ अरे अनि चाहिँ जति दन्किने फरक पर्दैन ल यो त चाहिँ हाम्रो के यो पिपल हो क्या मलाई पनि थाहा होइन भाइ कता हिँडेको र तल जाऊ गाइज बाटो यस्तो ओह्राल्थ्यो नि त अनि मेरो चप्पल त यस्तरी यहाँ अगाडि पुग्यो र अनि म चिफ्लिसकेँ यस्तो हिलो भइसकेँ डुम्लुमै र पनि चाहिँ उहाँ पुगेँ यस्तो ठाउँमा पानी परेको बेला चाहिँ चप्पलमा गोटी चाहिँ हुन जरुरी छ है मेरो जस्तो भर भएन धन्न मैले भिडियो अन गरेर आएको थिएन ठिकै भयो म यहाँ हिँड्दा त चिफ्लिसकेँ अब स्कुटर कति चिफ्लिने भन्ने पर्नु ओ घनले हान्न लाऊ क्या लगाएछ अब चाहिँ हामी यहाँ कामी दाईको घन्टका हेर मैले हँ है पानी खोजौँ है पहिला यसो पहाल धुन त ए धन्न यहाँ भन्दैछ कस्तो पानी भयो हित नै यस्तो त पानी पर्ने भयो क्या फेरि छिटो यहाँ म हिलै छु त्यसै त हिलो त जाँदै गएन भाइ छ्या ल अब हामी चाहिँ फर्किन्छौँ फेरि पानी पर्छ जाँदा कस्तो चिफ्लो हुने हो आऊ आऊ तिमी फेरि घन लिएर बस यहाँ हो त पारी पारी पानी पऱ्यो है म यहाँ देखेँ है ठाउँ चाहिँ एकदम राम्रो छ गाइज डु भिजिट अन्त आफ्नो ठाउँ
तर पानी परेको बेलामा चाहिँ डन्ट भिजिट है, लास्टै बाटो चिफ्लो छ, क्रस फायर लिएर आउँदा हुन्छ हो क्या। ल अब जाम अन्त, मैले जाँदा नि पुरै अफ गरिदिन्छु, सुस्त जान्छु, झन् कन्ट्रोल हुन्न क्या, जाँदा झन् कन्ट्रोल हुन्न, होइन अफ स्कुटर बाइक स्कुटर त हुन्छ कन्ट्रोल उयो, तर म हिलै भएँ क्या अरूभन्दा नि, ब्रेक टाइट गरिएन, यस्तो ठाडो ओह्रालो छ तर क्यामेरामा देखिँदैन क्या फेरि। हेलो अन्देव बाबु, तिम्रो नाम के हो? अब हेलो नाम के हो मेरो? जेबी ब्लग हो। तिम्रो नाम के हो बाबु? जेबी ब्लग, यहाँ अगाडि हेरेर त देखेछौ, जेबी जेबी, ओके हानु बाबु, भिडियो सिधै हेर्नु पर्यो होइन। तिम्रो नाम के हो? कहाँ पढ्छौ? आम्दाली। कति कक्षामा? टेनमा पुगिसक्यो ऊ, पुग्यो भाइ, ल ठिक छ, ठिक छ बाबु, पढ्नु पर्यो है त, ल है त हेर है त, ल ढुक्क, ओके, अँ जेबी ब्लग पढ्यौ, पर्सि आउँछौ भिडियोमा 8 बजे बिहान, ओके, पढ्यौ भने तिमीलाई अझै अझै पनि हामीले बुझ्यौ त्यस्तै गरी गर्छौँ ल, अहिलेलाई त्यही भन्नु, अपर्च्युनिटी दिन्छन् रविनले पढ्यौ भने, ल भाइ गयौँ है त, आफ्नै टुङ्गो छैन, ओके, ल एउटा भाइ भेटियो, सब्सक्राइब गरिदिन्छु भने तर घर पुन्जरी बिर्सिन्छन् हो क्या, सधैँ त्यस्तै हुन्छ मेरो, जस्तै बाटा भेटेको सब्सक्राइबरहरू गरिदिन्छु भन्छन् नि, अन्त मलाई त थाहा हुन्छ नि त बढेको नबढेको, कहिले पर्दैन गाइज। मैले चाहिँ दुईवटा एङ्गलबाट भिडियो खिच्याएको, रबिनले खिच्याएन अन्त टायरमा चाहिँ ग्रिपै छैन, जे हुन्छ मैले क्यामेरा खिच्याएको अगाडि चाहिँ हुन्छ हो क्या, क्याच छ नि बाटो यस्तो चिफ्लो छ, बाटै चिफ्लो छ भनेको लोटाउन न हो, तिमीले टेकिहाल्छौ त किन लोटाउने र, यस्तो भरोसै गर्दैनन् भाइ यिनले मलाई, कारगुसम छेउतिर आफ्नो ठाउँको भिडियो बनाउनु आएको यस्तो छ आफ्नो ठाउँ गाई जान्छ अहिले चिफ्लेको ठाउँमा, तर मैले अहिले राम्रोसँग साइडबाट हाल्छु न चिफ्लाइक पानीमा हाल्छु अब मैले, सही हो ल, ल कटियो अब त, हामी चाहिँ लास्ट स्टेजमा हामी यो बाटोको, तर सबै अप्ठ्यारो छ, पानी परेको बेला चाहिँ गाइज आउँदै नआउनु होला है, बाटो लास्टै चिफ्लिन्छ, ढुक्क सक्छु भन्ने टाइपको भयो हो, नत्र त त्यस्तै हो चिफ्लिहाल्छ, चप्पल पनि गोटीवाला लाउनु, मार्छु नि अन्त छेप हो नि त, र टायर कहाँ पखाल्न जाने, मै हिलो भएको पुरै लगाइज, अब अरू त के भनौँ र अन्त, बाटोमा आइयो, अब यो ठाउँ त सधैँ खिचिने ठाउँ हो, त्यहाँ म भिडियो धेरै लम्बाउन्न, धेरै लम्बिसक्यो अन्त रविन, ठिक छ नि, त्यही भएर यो भिडियो मैले यहीँ इन्ड गर्न चाहेँ, अब बाँकी चाहिँ अर्को भिडियोमा भेटौँ, लाइक द गाइज दिस मच फर टुडे, सी यू नेक्स्ट भिडियो, बाई, इङ्ग्लिस नेपाली दुइटै हो क्या, र बाई, हामी चाहिँ यस्तो एक्सट्रिम एक्सट्रिम सिचुएसनमा अगाडि आएर पर्छ, अगाडि जानु पनि मिल्दैन, साइड जानु पनि मिल्दैन, डेमो ठोकिने हो कि, अरे बाफे ठोकिन्छ क्या, बिबीको चक्का त बिचै घुस्यो।